यसको लाइभको साँझको प्रसारणमा यहाँहरूलाई हार्दिक स्वागत छ। म ज्योत्सनाको साथमा प्रस्तुत छ आजका प्रमुख समाचारहरू। This news is brought to you by के तपाई तयार हुनुहुन्छ? के होला के? एसके ऑडियो विजन र एसके लाइभ सगौरव प्रस्तुत गर्दछ डियर लटरीज हिमालयन आइडल सीजन 2 Gangtok, the 30th of October, Darjeeling, the 5th of November, Kurseong, the 12th of November, Mirik, the 13th of November, Jagaon, the 20th of November, Malbaza, the 27th of November, Namchi, the 17th of December, Gazing, the 18th of December, Siliguri, the 8th of January. थप जानकारीको लागि www.sklive.news साथै मोबाइल नम्बर 8293351883 मा सम्पर्क गर्न सक्नुहुनेछ। रुपैयाँमा 1 करोड 1 करोड 1 करोड केवल 6 रुपैयाँमा? सच्ची किन्नुहोस् डेढ साप्ताहिक लटरी केवल 6 रुपैयाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ। जीटीए कालेबुङ जिल्ला बागवानी कार्यालयको आयोजनामा 36 नम्बर समष्टि अन्तर्गत सिन्देबुङमा पोली हाउस वितरण कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रममा विशेष रूपले राज्यका खाद्य प्रशोधन उद्योग तथा बागवानी विभागीय राज्य मन्त्री सुभद्र शाह, जीटीए प्रमुख कार्यपाल अनिल थापा, बागवानी विभागका प्रबन्धक निर्देशक जयन्त कुमार एकतको उपस्थिति रहेको थियो। कार्यक्रममा मन्त्रीको बाहुलीबाट बागवानीको निम्ति कृषकहरूलाई पोली हाउसका सरसामानहरू प्रदान गरियो भने कार्यक्रममा आफ्नो सम्बोधन राख्दै राज्य मन्त्री सुभद्र शाहले जीटीए क्षेत्रमा बागवानीलाई प्राथमिकता दिएर क्षेत्रको विकास गर्न जीटीएले प्रपोजल लिएर आए त्यसमा आफूले सहयोग गर्ने आश्वासन समेत दिएका छन्। साथै कार्यपाल थापाले आफूहरूको कामले नै सबैको मन जित्ने बताउँदै दार्जिलिङ नगरपालिकाका पार्षदहरूलाई भागोप्रमोमा आउने संकेत दिएका छन्। पार्टी हुँदा उसको समर्थक बढ्दै गयो, दार्जिलिङमा जितेकोलाई जितेको भन्नु पर्यो। तर जितिसकेपछि आफ्नो परिवारलाई कसरी राख्नुपर्ने परिवारको हेडको जिम्मेवारी हो नि त। परिवार बढाउनु त मलाई जहिले मनपर्छ यार, मेरो परिवार अझै ठुलो होस् अझै ठुलो होस् अझै ठुलो होस् भन्ने सबको इच्छा हुन्छ पोलिटिक्स गर्ने मान्छेलाई। तर पोलिटिक्स गर्दाखेरि आफ्नो काम र विचार राम्रो पोख्दै गएपछि यसरी मान्छे समर्थकहरू बढ्दै जान्छ नि त। त्यही त भने सभासदको दाम मूल्य मैले किन भने न, करोड रुपियाँ त उसले बन्ड गरेको थियो, उसले पो क्लेम गरेको थियो भाइ। 1 करोड एउटा स्कर्पियो भन्दै थियो नि त होइन, 1 करोड त उसले पो त बन्डिङ गर्यो भन्दै थियो। तिमीहरू हेरेन उसले 1 करोड सभासदको साइनिङ गरेर बन्डिङ गर्यो भनेर भनेको थिएन। हैन अनि थापाले 1 करोड अफर गर्यो र एउटा स्कर्पियो है प्रभास्कर मैले त्यो चाहिँ हेरेको छैन। मैले एउटा कुरो चाहिँ हेरेको थिएँ कि उनीहरूले सभासदलाई 1 करोडको बन्ड गरेको थियो भनेर उसले प्रेसमा पनि भनेको मैले सुनेको थिएँ होइन। गोर्खाहरूको लामो समयदेखिको मागको समाधानको अपिल अनि छुट्टै राज्य गोर्खाल्यान्डको मागलाई अगाडि बढाउँदै भारतका प्रधानमन्त्रीलाई देशव्यापी रूपमा पत्रचार गरिने कार्यक्रममा सहभागी हुँदै दार्जिलिङ शाखाले पनि आज दार्जिलिङ जिल्ला शासकलाई ज्ञापन पत्र चढाएको जानकारी दार्जिलिङ शाखा प्रतिनिधिले दिएका छन्। उक्त पत्रचार कार्यक्रममा विभिन्न सङ्घ संस्थाहरू सहभागी भएको प्रतिनिधि टोलीले थप बताएका छन्। केसमा के मेन्सन गर्नुभएको थियो र के हो त्यो आज जो एक्चुअली मेमोरेन्डम चाहिँ हामीले भारतीय गोर्खा परिसङ्घको सबै नन पोलिटिकल बडिजको हो। हामीले चाहिँ एकपल्ट सोच्दैछौँ कि हामीले हाम्रो अनरेबल प्राइम मिनिस्टर नरेन्द्र मोदीज्यूले जुन इस्यु हामीलाई दिएको थियो जस्तो अरू ठाउँमा सबै केसको भयो, हाम्रो गोर्खाल्यान्ड इस्युको लागि चाहिँ अहिलेसम्म भएको छैन हो। त्यसले गर्दाखेरि गोर्खाल्यान्ड इस्युलाई चाहिँ झट्टैभन्दा झट्टै चाहिँ उनीहरूले अलिकति यसको डायलग ओपन गरिदियोस् भनेर चाहिँ यो मिटिङ छ, जसको मिटिङ चाहिँ हामी दिल्लीमा पनि र देहरादुनमा पनि यो भर्खर आउने नोभेम्बर लास्ट विकतिर गराउँदैछौँ। र हामीले यस साथसाथै हामीले गोडामोमो अध्यक्ष मोहन घिसिङ आफ्नो सांगठनिक भ्रमणको क्रममा आज कालेबुङ बजार पुगेका छन् भने कालेबुङ बजारमा अध्यक्ष घिसिङलाई भव्य स्वागत जनाइयो। यसै क्रममा पत्रकारहरूसँग सम्बोधन गर्ने क्रममा अध्यक्ष घिसिङले वर्तमान पहाडको राजनीतिक गतिविधिको विषयबारे जानकारी गराउने क्रममा पहाडवासीलाई एकजुट हुन आह्वान गरेका छन्। धेरै चिजहरू भएको छ घटनाहरू यो बिचमा नचाहँदा पनि पहाडको जनताले नम्बर 1 नचाहेको चिज थियो जिटिए। यो व्यवस्था नमन पराएको चिज जबरजस्ती हरायो होइन। त्यसमा मेरो पनि एकदमै मैले पनि जनतालाई एउटा प्रयास पनि गरेँ मेरो पर्सनल लेभलबाट यो व्यवस्था
जनताले रुचाएको छैन, नरुचेको घाँस पहुँचाउन मिल्दैन भन्दै यो प्रकारको मैले धेरै कोसिस गरेँ। सरकारमा आज भन्नुहोस्, जहाँ पनि भन्नुहोस्, पनि हुनु सकेन। पब्लिकले धेरै जसो बुझ्यो बुझेन। जब फाकिसकेको व्यवस्थामा भनेको लाग्नु हुन्थेन थियो। यसले गर्दाखेरि धेरै छ यसमा। सिक्किम राज्यभरका विभिन्न मतदान केन्द्रहरूमा आज बिहान 8 बजेदेखि पञ्चायत चुनावको मतदान सुरु भएको छ। 1147 ग्राम पञ्चायत वडाहरूमा मध्ये आज निर्विरोध घोषित भएका 448 वार्डहरू बाहेक 695 वार्डहरूमा निर्वाचन हुने बताइएको छ भने 8 वटा वार्डहरूमा पूर्ण मतदान हुने तय भएको छ। यसैगरी प्रदेशका 112 जिल्ला पञ्चायत क्षेत्रहरूमध्ये 19 वटा निर्विरोध भएका र 1 निर्वाचन क्षेत्रमा पूर्ण मतदान हुने भएकोले 102 क्षेत्रीय निर्वाचन क्षेत्रहरूमा मात्रै निर्वाचन हुने भएको छ। बिहान 8 बजेदेखि सुरु भएको मतदान साँझ 5 बजे समाप्त भएको बताइएको छ। दार्जिलिङमा हुन गइरहेको अल इन्डिया प्लान्टेसन वर्कर फेडरेसनको सर्वभारतीय स्तरको सम्मेलनको लागि आज सेन्ट्रल इन्डिया ट्रेड युनियनले खरसाङको विभिन्न क्षेत्रहरूमा पोस्टरिङ गरेका छन्। C2को दार्जिलिङ जिल्ला सदस्य तथा अल इन्डिया प्लान्टेसन वर्कर युनियनको सर्वभारतीय स्तर कार्यक्रमको लागि रिसेप्सन कमिटीको प्रचार प्रसार सचिव सचिन खातीको नेतृत्वमा पोस्टरिङ गरिएको उक्त पोस्टरिङ खरसाङ बजार, सिरुबारी, रोहिणी रोड, रोहिणी क्षेत्र लगायत दार्जिलिङ जिल्लाका सोनादा अनि खरसाङका विभिन्न क्षेत्रहरूमा गरिएको छ। राज्यहरूमा चिया बगान छन्, रबर छन् अनि कफी, सिन्कोना, यो प्लान्टेसन वर्कर्स फेडरेसनको कन्फरेन्स हुन गइरहेको छ। यो कन्फरेन्स 2 दिन हुन्छ। एक दिन जिमखानामा 1 अनि 2 तारिक। यसैको प्रचारमा हामी पोस्टरिङ सुरुवात गरेको छ। पोस्टरिङ, वाल लेखन अनि ब्यानरहरू लगाएर प्रचार प्रसार हामी सुरु गरिरहेको छौँ र 1 तारिकको दिन जिमखानामा सम्मेलन सुरु गर्नुभन्दा अगाडि विराट रूपमा चौरस्तामा जनसभा गरेर रेलवे स्टेसनबाट यो मजदुर र्यालीको पनि आयोजना गरेको छ। यही प्रचार प्रसारमा हामी पुरा उत्रेका छौँ र प्रचार प्रसार गरिरहेका छौँ। जर्नलिस्ट एसोसिएसन अफ कालेबुङको आयोजनामा आगामी 15 नोभेम्बर अनि 16 नोभेम्बरको दिन 2 दिवसीय रूपमा पत्रकारितामाथि कार्यशाला हुने भएको छ। जर्नलिस्ट एसोसिएसन अफ कालेबुङका सभापति नरेन्द्र तामाङको अध्यक्षतामा उक्त कार्यक्रमको विषयबारे एक सभा सम्पन्न भएको छ भने सभामा आगामी 15 नोभेम्बर अनि 16 नोभेम्बरमा 2 दिवसीय रूपमा कार्यशालाको आयोजना हुने तय भएको छ। कालिम्पोङले आगामी 15 अनि 16 नोभेम्बरको दिन जुन चाहिँ कार्यशाला वर्कसपको कार्यक्रम आयोजना गर्ने तय गरेको छ र यो धेरै अघि नै तय भइसकेको कार्यक्रम हो र 16 नोभेम्बर चाहिँ राष्ट्रिय प्रेस दिवस, नेसनल प्रेस डे पनि हो र यही प्रेस डेको अवसरलाई चेक पारेर चाहिँ हामीले एउटा वर्कसप कार्यशाला हामी आयोजना गर्न गइरहेका छौँ र यो कार्यशाला चाहिँ हामीले विशेष रूपमा 1 दिनको कार्यशाला हुन्छ। पहिलो दिन, दोस्रो दिन चाहिँ यसको प्राइज सर्टिफिकेट डिस्ट्रिब्युसन सँगसँगै हामीले नेसनल प्रेस डे अब्जर्भ गर्नेछौँ। 16 तारिक चाहिँ। 15 तारिक चाहिँ वर्कसप हुनेछ। यो वर्कसप चाहिँ के छ भने अहिलेसम्म अब हाम्रो ठाउँमा हामी जो पत्रकारिता गरिरहेका छौँ, विशेष गरी पहाडमा, तराई डुवर्समै भनौँ, जो पत्रकारितामा हामी डिप्लोमा होल्डर, सर्टिफिकेट होल्डर अथवा त्यस्तो हामी धेरै कम छौँ। हाम्रो पार्टीका अध्यक्ष एवं जेटिए सभासद अजय एडवर्डले खरसाङ सदर अस्पतालको निरीक्षण गर्नु साथै बिमारीहरूको साथमा भलाकुसारी गरेका छन्। सेटोङ लाटपञ्च समष्टिका अध्यक्ष तिमोथी मुखियाको बोजू खरसाङ अस्पतालमा उपचाराधीन रहेको सुन्नसाथ अध्यक्ष एडवर्डले अस्पताल पुगी भेट गरेका छन्। सिक्किमका मुख्यमन्त्री प्रेमसिंह तामाङले गत 9 नोभेम्बरको दिन गुवाहाटीमा आयोजित उत्तर पूर्वी राज्यहरू र सिक्किममा एनएच कार्यहरूको प्रगतिबारे छलफल गर्न आयोजित समीक्षात्मक बैठकमा सहभागिता जनाएका छन्। केन्द्रीय सडक यातायात तथा राजमार्ग मन्त्री नितिन गडकरीको अध्यक्षतामा सम्पन्न उक्त बैठकमा सडक यातायात र राजमार्ग मन्त्रालयहरूका अधिकारीहरूको उपस्थिति रहेको थियो।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको। 50 से 70% कम कीमतों पर लाजवाब डिजाइन, ब्रांडेड फर्नीचर, गारंटी सहित मजबूती का वादा। सही समय है, बना लो इरादा। बेडरूम सेट, सोफा सेट, डाइनिंग सेट, ऑफिस, आउटडोर फर्नीचर एंड मॉड्यूलर किचन उपलब्ध है। Money can't buy happiness, but money can give you comfort to be happy. For ready and customized furniture, visit Selection Furniture, first floor, Metro Heights, Sevok Road, Siliguri. Contact 9832011336. के तपाईँ तयार हुनुहुन्छ? के होला के? डियर लटरिज हिमालयन आइडल सिजन 2 नेपाली सिङ्गिङ ट्यालेन्ट सर्चको खरसाङ अडिसन 12 नोभेम्बर, सनसाइन हाई स्कुल मिरिक अडिसन 13 नोभेम्बरको दिन मिरिक हायर सेकेन्डरी स्कुलमा बिहान 9 बजेदेखि सुरु हुन गइरहेको छ। अडिसनको निम्ति स्पट रेजिस्ट्रेसन पनि उपलब्ध रहनेछ। अनलाइन रेजिस्ट्रेसनको निम्ति हाम्रो वेबसाइट www.sklive.news भिजिट गर्न सक्नुहुनेछ। मैं हिमानी रॉय, थेरेपी इंचार्ज ऑफ सूत्रा। बच्चों में स्पीच डिले, हाइपर एक्टिविटी, बिहेवियरल इश्यूज, वॉकिंग प्रॉब्लम जैसी कंडीशन के लिए ज़रूरी है स्पीच थेरेपी, ऑक्यूपेशनल थेरेपी, बिहेवियरल थेरेपी एंड साइकोलॉजिकल काउंसलिंग। थेरेपी के बारे में और भी जानकारी के लिए संपर्क करें द थेरेपी एक्सपर्ट सूत्रा। लेटेस्ट विंटर कलेक्शन एकदम किफायती दामों पर राजधानी गारमेंट से उत्तर बंगाल का सबसे बड़ा थोक विक्रेताओं जो आपके लिए लेकर आए हैं सभी बड़े शहरों से लेटेस्ट विंटर कलेक्शन जो मिलेगा आपको एक ही छत के नीचे। अपनी दुकान के लिए विंटर कलेक्शन लेने राजधानी गारमेंट में आए या ए से जेड तक ऐप के द्वारा घर से ही ऑर्डर कर अपना समय और पैसा दोनों बचाएं। राजधानी गारमेंट्स, गौरी संकट मार्केट, विधान रोड, सिलीगुड़ी। A complete IT and security surveillance solution. From high-end professional networking solutions to biometric application, from CCTV cameras to access control, from fire alarms to vehicle monitoring systems, we do it all. Security for all, government establishment, army, banks, education, healthcare, hotels, retail chain, police, projects, real estate or home. Our services take care of everything from conducting surveys, analyzing requirements, designing solutions to implementing, installing electronic security systems and maintenance. Contact Somani Digivision and Productions, Siliguri. Call 9382456207. के तपाईँ कान कम्ती सुन्नुहुन्छ? सुर्ता नगर्नुहोस्। नर्थ बेङ्गल हियरिङ एड क्लिनिक, सिलिगुडीको सबैभन्दा एडभान्स हियरिङ एड क्लिनिक, अपोजिट विधान मार्केट, अटो स्ट्यान्ड, सिलिगुडी। यहाँ सबै प्रकारको कानको मसिन जस्तै BTE, RIC अनि इन्भिजिबल हियरिङ एड पाइन्छ। EMI फेसिलिटी साथै 15 दिनको निम्ति फ्री ट्रायल पनि उपलब्ध छ। सर्भिसको निम्ति सम्पर्क गर्नुहोस् नर्थ बेङ्गल हियरिङ एड सेन्टर, सफन आर्किड बिल्डिङ, फर्स्ट फ्लोर, अपोजिट विधान मार्केट, अटो स्ट्यान्ड, सिलिगुडी। फोन नम्बर 8509454426। के तपाईँ तयार हुनुहुन्छ? के होला के? एसके ऑडियो विजन र एसके लाइभ सगौरव प्रस्तुत गर्दछ डियर लटरिज हिमालयन आइडल सीजन 2। Gangtok, the 30th of October, Darjeeling, the 5th of November, Kurseong, the 12th of November, Mirik, the 13th of November, Jagaon, the 20th of November, Malbaza, the 27th of November, Namchi, the 17th of December, Gazing, the 18th of December, Siliguri, the 8th of January. थप जानकारीको लागि www.sklive.news साथै मोबाइल नम्बर 8293351883 मा सम्पर्क गर्न सक्नुहुनेछ। हैरत हो रही है अपना घर देखकर, नया नया सा लगता है ना दोस्तों? ये कमाल करने वाला है डैम्रो। इस दिवाली अपने घर ले आए डैम्रो, जहां आपको फर्नीचर मिलेगी 50% तक की छूट में और अपने घर को बनाए डैम्रो वाला घर। One of the major brand is Fably. We have all types of seamless bra, seamless panty, lacy panty, t-shirt bra and swimwear, satin room nightwear. We have all types of intimate and personal accessories which makes you more comfortable and beautiful. We have lacy panties with beautiful box. We have spa socks, nipples cover, shoulder pad, bra extensions. We have many more straps. In
inside store is located at Planet Mall, Sevok Road, Siliguri. हिमालयन केन फर्निचरमा पाउनुहुनेछ एट्र्याक्टिभ केन सोफा सेट, डाइनिङ सेट, क्रिस्टलको बेडरुम सेट, सोफा सेट, डाइनिङ सेट, अफिस फर्निचर, टाटा स्टिल प्रोडक्टको स्टिल एन्ड स्टाइलमा उपलब्ध हुनेछ 3 डोर अनि 2 डोर अलमिरा, ड्रेसिङ टेबल, अफिस फर्निचर। कार्लन सोफा वर्ल्डमा पाउन सक्नुहुनेछ सोफा सेट, म्याट्रेस, पिलो, प्रोटेक्टर बेडशिट र सबै प्रकारको फर्निचर अनि फर्निशिङ्स। पूजा अफरमा अप टु 20% डिस्काउन्ट साथमा आकर्षक गिफ्टहरू। 35 सालदेखि विश्वसनीय प्रतिष्ठान हिमालयन केन फर्निचर, विश्वदीप सिनेमा हलको छेउ, प्रधान नगर, हिलकाट रोड, सिलगढी। सिलिगुडी स्थित स्वस्तिक टावर सालुगोडा लिएर आएको छ 2 BHK फ्ल्याट मात्र 22,61,000 अहिले नभई कहिले। स्वस्तिक टावर अतिरिक्त सुविधाहरू चिल्ड्रेन्स प्ले एरिया, रूफटप गार्डन, गजिबो सिटिङ, योगा एरिया, ओपन जिम, कार पार्किङ, CCTV एन्ड जेनेरेटर। सिलिगुडी स्थित स्वस्तिक टावर सालुगोडा। बुकिङको निम्ति सम्पर्क नम्बर 6295700351। 1 करोड केवल 6 रुपियाँमा? सच्ची किन्नुहोस् डेढ साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। महावीर इलेक्ट्रिकल्स 50 से अधिक वर्षों के अनुभव और सद्भावना के साथ सिलीगुड़ी का लीडिंग इलेक्ट्रिकल्स की दुकान, जहां हेवल्स, गोल्ड मेडल, RR कैबल्स, क्रैबट्री, लेग्रैंड, बजाज और कई अन्य कंपनियों के डिस्ट्रीब्यूटर्स और होलसेल व्यापारी हैं। ग्राहकों की संतुष्टि, शीघ्र सेवा, कम्पेटिटिव प्राइसिंग, क्वालिटी प्रोडक्ट्स और सर्वोत्तम गुणवत्ता वाले उत्पाद हमारी कंपनी की मुख्य खासियत है। अधिक जानने के लिए हमें अभी कॉल करें। महावीर इलेक्ट्रिकल्स, सेवक रोड, सिलीगुड़ी 9932018834। Are you dreaming to wake up under the calming Turkish skies? Make it a reality and bring home the Turkish collection from Royal Oak. Just a click away. International furniture, unbeatable price. Visit a Royal Oak store today. 50 से 70% कम कीमतों पर ऑर्किड बिल्डिंग, ऑपोजिट वेघा सर्कल, 2.5 माइल, सेवक रोड, सिलीगुड़ी। काम की तलाश में है? टेक्निकल काम सीखिए और खुद मालिक बनिए। बड़ा कार्य क्षेत्र आपका इंतजार कर रहा है, तो देरी किस बात की। 3 महीने में फोटोग्राफी, सिनेमेटोग्राफी और वीडियो एडिटिंग सीखिए और बन जाइए सेल्फ एम्प्लॉयड। या फिर फोटोग्राफी हो आपकी हॉबी। एनरोल फॉर फोटोग्राफी, सिनेमेटोग्राफी और वीडियो एडिटिंग। सोमानी डिजिविजन एंड प्रोडक्शंस, आश्रम पारा, एंजेला स्कूल के बगल में, सिलीगुड़ी। कॉन्टैक्ट 9434023813। गोदरेज इंटीरियर घरेलू और कार्यालय दोनों क्षेत्रों में भारत का प्रीमियम फर्नीचर ब्रांड है, जो डिजाइन, निर्माण और स्थिरता के लिए एक जाना माना नाम। फर्नीचर श्रेणी में देश की सबसे बड़ी इन हाउस डिजाइन टीम। आपकी सेहत का ख्याल रखते हुए हम आपका जीवन भर साथ निभाते हैं, क्योंकि हम हैं ग्रीन गार्ड सर्टिफाइड, एर्गोनॉमिक और बहुत टिकाऊ। अनुभव करने के लिए स्टोर में पधारें। SN इंटीरियर्स, गोदरेज शोरूम, प्लेनेट मॉल, सेवोक रोड, सिलीगुड़ी। 1 रुपियाँमा 1 करोड, 1 करोड 6 रुपियाँमा, केवल 6 रुपियाँमा 1 करोड। सच्ची किन्नुहोस् डेढ साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। दिस इज मेड ऑन फ्लश डोर। द ब्यूटीफुल कटिंग इज डन ऑन CNC मशीन। दोनों साइड से ग्लास लगा दिया है, जिससे भीतर डस्ट एक्यूमुलेट नहीं हो। एनी टाइप ऑफ डिजाइन इज पॉसिबल हियर। ये एक टीकवुड से बना हुआ डोर है विद द ग्लास। इट कैन बी फिक्स्ड अप इन योर मंदिर, इन योर बैल्कोनी। इसमें कोई भी डिजाइन पॉसिबल है। स्लाइडिंग भी हो सकता है, कैशमेंट भी हो सकता है। दिस इज अ ब्यूटीफुली डेकोरेटेड डोर ऑन फ्लश डोर। This is a CNC door with 3D design. Any color, any polish available. This is a white door. 3D carving करी हुई है इस पर. This all is available under one roof at 7 Concepts located at Parnami Mandi Road. विश्रामपछि समाचार पूर्ण विस्तारमा। पहाडभरिको ग्रामीण भेगको शिक्षालाई उँचो उठाउने उद्देश्यको साथमा आफूहरू जमिनी रूपमा लागि पर्दै आएको भए पनि पहाडभरि सञ्चालित माध्यमिक शिक्षा केन्द्रहरूमा हालसम्मको राजनीति व्यवस्थाले अनदेखा गरिरहेको माध्यमिक शिक्षा केन्द्र शिक्षक संगठनको आरोप रहेको छ। आज दार्जिलिङको गोर्खा दुःख निवारक सम्मेलन भवनमा माध्यमिक शिक्षा केन्द्रमा खटिएका शिक्षकहरूको सभाबीच उक्त कुरा उठेको संगठनका महासचिव छत्र सिंह निरौलाले बताएका छन्। साथै आफूहरू लामो समयदेखि पीडित हुँदै आएको भए पनि हालसम्मको शासन व्यवस्थाले आफूहरूलाई चिन्नै नसकेको उनको गुनासो रहेको छ भने साथमा आगामी GTA सभामा आफूहरू समस्यालाई सम्बोधन गरिदिन अनुरोध GTA प्रति बिसाएका छन्। र एमएसपीको योगदान के छ भन्दा चाहिँ अहिलेको हाम्रो सत्ताधारी हाम्रा के अरे GTA
प्रशासन चलाउने हाम्रा सभासद महोदयहरूलाई पनि थाहा छ, हाम्रो क्षेत्रका सभासदहरूलाई थाहा छ कुन कुन जग्गामा एमएसके कसरी चल्दैछ। र ती सभासदहरूलाई म यहाँबाट रिक्वेस्ट गर्छु, उनीहरूले पनि हाम्रो भारप्राप्त शिक्षा विभागको जिटिए क्षेत्रको शिक्षा विभागको भारप्राप्त सभासद महोदय साथै हाम्रा गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका हाम्रो चिफ एक्जिक्युटिभ महोदयलाई एमएसके चाहिँ यो हो, एमएसकेले यो काम गर्दैछ भनेर देखेको कुराहरू हामी उहाँहरूलाई बुझाइदिने हामी निवेदन गर्दछौँ। र हामीले कलकत्ताको सङ्गठनसँग पनि हामीले बसेर कलकत्तामा हाम्रो मैदुल इस्लाम सर हुनुहुन्छ, मुक्लेश रहमान सरकार हुनुहुन्छ है, हामीले हाम्रो है यो समस्याबाट पार पाउनुको लागि हामी कोहीसँग पनि मिल्न हामी तयार छौँ। किनभने हामीले 2002देखिको हामीले स्ट्रगल गरेर आइरहेका छौँ र अहिले आएर हाम्रा टिचर्सहरूमा एउटा है निराश। मिरिक महकुमाको पुटुङ उच्च माध्यमिक विद्यालयको विद्यालय गीत आज सार्वजनिक गरिएको छ। विद्यालयको सहशिक्षक मनोहर शर्माको शब्द अनि वरिष्ठ संगीतकार रूपेश रसाइलीको संगीत तथा प्रथम मिरिक आइडल असीम छेत्रीको स्वरमा रहेको उक्त गीत आज विद्यालयका शिक्षक प्रभारी महेन्द्र मोक्तानले सार्वजनिक गरेका छन्। उक्त अवसरमा सम्पूर्ण विद्यार्थी र शिक्षक शिक्षिकाहरूको उपस्थिति रहेको थियो। यो स्कुलको सङ्ग विद्यालयको गीत यहाँ हाम्रो माझमा बनिएर आएको छ, जसको शब्दकार रचनाकार हाम्रै विद्यालयका सहशिक्षक श्री मनोहर शर्मा, सङ्गीतकार खरसाङका श्रद्धेय रूपेश रसाइली, असीम छेत्री र सुरक्षा सिन्चुरी सौरिनी अनि मिरिकका। पोखरेबुङ कन्या उच्चतर माध्यमिक विद्यालयको तत्वावधानमा वार्षिक उत्सव 2022 कार्यक्रम सम्पन्न गरियो। जिटिए खेलकुद विभागीय सभासद भूपेन्द्र बमजनको बाहुलीबाट उद्घाटन गरिएको उक्त कार्यक्रममा आकाशवाणी खरसाङका कार्यक्रम निष्पादक पारस चन्द्र आलेको विशेष उपस्थिति रहेको थियो। पूर्व प्रबन्धक एमपी ओसा तथा सञ्चालन समितिका पदाधिकारीहरूको विशिष्ट आतिथ्यमा सम्पन्न कार्यक्रममा एकाधिक प्रस्तुतिहरू समावेश गरिएको थियो। यसबारे प्रधान अध्यापिका सुषमा भारतीले थप जानकारी दिएकी छन्। कार्यक्रम हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकवृन्दमा मेरो नमस्कार। म प्रधान अध्यापिका पोखरेबुङ उच्चतर कन्या विद्यालयका एक प्रधान अध्यापिका श्रीमती सुषमा भारती। आज हामीले यस पोखरेबुङ उच्चतर कन्या विद्यालय 2022मा जुन चाहिँ फेट गर्न लागिरहेका छौँ, यसको मुख्य उद्देश्य हजुरहरू सबैलाई विदितै भएको कुरा हो। गत 2 वर्ष अघिदेखि यो एउटा यस्तो महामारी आयो जसले सारा विश्वलाई नै तहस-नहस बनायो। हामी यसलाई कोभिड-19 भनेर जान्दछौँ। अब यस्तो परिस्थितिसँग जुझेर हामीले एउटा नयाँ जिन्दगी पाएर यसैबाट अर्थात् 2022देखि पुनः विद्यालयहरू सञ्चालन हुन थाले। विद्यार्थीहरूलाई एउटा ट्र्याकमा उभाउन शिक्षक शिक्षिकाहरूलाई कम गाह्रो परेन। यसरी विद्यार्थीहरूलाई अनि उनीहरूको पठन पाठनसँगै एक्स्ट्रा करिकुलर एक्टिभिटिजको पनि त्यत्तिकै महत्त्व दिन प्रतिदिन बढ्दै जाँदैछ। आजको यस शताब्दीमा विगत र वर्तमानका सम्पूर्ण व्यवस्थाहरूको नजरबाट अनदेखा भएर प्राय 32 वर्षसम्म हराएका नालाहरू पीडब्ल्यूडी रोड मिरिकमा हाल कार्यभार सम्हालिरहेकी अभियन्ता एक छोरीले आफ्नो दक्षताको नमुनाको उदाहरण दिँदै पूर्ण निर्माण गरिदिएकोमा अलगरा बाइपास वार्ड नम्बर 1 मिरिकका बासिन्दाहरूले हार्दिक कृतज्ञता प्रकट गरेका छन्। आज एमएसके केन्द्रीय समितिको आयोजनामा सबै टिचर्सलाई लिएर थोरै दिनको अन्तरालमा एउटा साधारण सभा दार्जिलिङ जिडिएनएस हलमा मनोज राईको सभापतित्वमा सम्पन्न गरियो। आजको सभामा एमएसके पनि एक फर्मल स्कुल भएको तर कुनै पनि सत्ताधारीले कदर र कुरो नबुझेकोमा दुःख प्रकट गरियो। साथै संगठनले कोलकाताको राज्य कमिटीसँग मिलेर आफ्नो आन्दोलन जारी राखेको छत्र सिंह निरौलाले जानकारी दिएका छन्। र एमएसकेको योगदान के छ भन्दा चाहिँ अहिलेको हाम्रो सत्ताधारी हाम्रा जिटिए प्रशासन चलाउने हाम्रा सभासद महोदयहरूलाई पनि थाहा छ, हाम्रो क्षेत्रका सभासदहरूलाई थाहा छ कुन कुन जग्गामा एमएसके कसरी चल्दैछ। र ती सभासदहरूलाई म यहाँबाट रिक्वेस्ट गर्छु,
उनीहरूले पनि हाम्रो भारप्राप्त शिक्षा विभागको जिटिए क्षेत्रको शिक्षा विभागको भारप्राप्त सभासद महोदय साथै हाम्रा गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका हाम्रो चिफ एक्जिक्युटिभ महोदयलाई एमएसके चाहिँ यो हो, एमएसकेले यो काम गर्दैछ भनेर देखेको कुराहरू हामी उहाँहरूलाई बुझाइदिने हामी निवेदन गर्दछौँ। र हामीले कलकत्ताको सङ्गठनसँग पनि हामीले बसेर कलकत्तामा हाम्रो मैदुल इस्लाम सर हुनुहुन्छ, मुकलेश रहमान सरकार हुनुहुन्छ है, हामीले हाम्रो है यो समस्याबाट पार पाउनुको लागि हामी कोहीसँग पनि मिल्न हामी तयार छौँ। किनभने हामीले 2007 दार्जिलिङ नगरपालिकाले अवैध निर्माणहरू हटाउने क्रममा दार्जिलिङ नगरपालिकाको वार्ड नम्बर 10 अन्तर्गत शेर्पा गुम्बा छेउ अवैध निर्माणमाथि नगरपालिकाले हम्बर चलाएको विषयलाई केन्द्र गर्दै नगर पार्षद गणेश सार्कीले पहिला 7 तला 6 तला भत्काएको भए मेरो 5 तला आफै भत्किदिन्थ्यो, तर त्यो भवनहरूलाई कुनै पनि कारबाही नभएको भनी आरोप लगाएका छन्। यो जो छ अहिले हामी म्युनिसिपालिटीमा मिटिङ बसेर जो छ यसको जो छ फेरि अब हामीले चाहिँ बिहिबार जो छ अब गर्ने भएको छ र जो छ यसलाई जो छ जबसम्म यो सबै तारहरू सँगै लिँदैन तबसम्म हामी लागि पर्नेछौँ। अब जति चाहिँ अब हाम्रो अस्ति मिटिङमा के अरे प्रेजेन्ट भएको अपरेटरहरू हुनुहुन्थ्यो उहाँहरू पनि जो छ अब कतिजनाले जो छ आफ्नो मान्छे पठाउनु भएको छ, तर कतिजना त अब यहाँनिर देखेको छैनौँ र प्लिज उहाँहरूलाई पनि एउटा रिक्वेस्ट छ कि तपाईँहरू आउनु सक्नुहुन्न भने पनि आफ्नो जो छ काम गर्ने जो छ 2 जना वर्कर्स चाहिँ पठाइदियो भने राम्रो हुन्थ्यो। र हामी चाहिँ यसलाई जो छ अब दार्जिलिङको जो सुन्दरीकरण जो छ यसलाई जो छ हामी एउटा सक्सेस गर्ने चक्करमा छौँ। यो तार मात्रै भएको छ, यसलाई जो छ हामी कसरी चाहिँ हुन्छ अब यसलाई सँगाल्ने कोसिस चाहिँ गरिरहेका छौँ र अहिले पनि भाइहरू लागिरहेको छ यहाँनिर। यसलाई अहिले हामी यो क्यापिटलमा यसमा आइपुगेछौँ, हामी यो क्लब स्ट्यान्डमा आइपुगेछौँ र अब यहाँबाट गर्दै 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 जो छ हामी स्टेसनसम्म फर्स्ट जो छ हाम्रो जो छ टार्गेट स्टेसनसम्म जाने र त्यहाँदेखि उता फेरि हामी एकपल्ट बसेर कुन साइड जो छ ज्यादा तारहरूको जो छ ग्यादरिङ छ त्यसलाई हामी मिलाउने कोसिस गर्दैछौँ। बिहिबार चाहिँ सधैँ आउने सबले यही सल्लाह गरेको छ। हजुर, जो प्रदेश निर्वाचन आयुक्त केसी लेप्चा र वरिष्ठ परामर्शदाता राज्य निर्वाचन आयोग एमएन ढकालले डीसी पाक्योङ टासी चोफेल र निर्वाचन पर्यवेक्षक पाक्योङ जिल्ला सहित पाक्योङ जिल्ला अन्तर्गतका विभिन्न मतदान केन्द्र र स्ट्रङ रुमको निरीक्षण गरेका छन्। साथै प्रदेश निर्वाचन आयुक्तले सबै मतदाताहरूलाई आफ्नो लोकतान्त्रिक प्रक्रियामा सकारात्मक दृष्टिकोणको साथसाथै सहभागी हुन आग्रह गर्दै प्रजातन्त्रको यस पर्वलाई सबैले समान रूपले पालन गर्नुपर्ने सुझाव दिएका छन्। एनएचपीसीमा स्थापना दिवससँगै भ्रष्टाचार मुक्त भारत निर्माण हेतु एक कार्यक्रम सम्पन्न भएको छ। एनएचपीसी टिस्टा जलविद्युत परियोजना चरण 4 मा स्थापना दिवससँगै भ्रष्टाचार मुक्त भारत निर्माण हेतु संकल्प लिएर गरिएको कार्यक्रम आज समापन गरियो। एनएचपीसी टीएलडीपी 3 अनि 4 का मुख्य अभियन्ता प्रभारी एके ग्रोवरको बाहुलीबाट उद्घाटन गरिएको समारोहमा एल हिगल लगायत एनएचपीसी का अन्य वरिष्ठ अधिकारीहरूको उपस्थिति रहेको थियो। रेलिङ दाङ्गे ग्राम पञ्चायत कृषि उन्नयन सहकारी समितिको कार्यकारिणी पदाधिकारीहरूको चयन गरियो, जसमा सभापतिमा काजीमान गुरुङ, उपसभापतिमा फुर छिरिङ शेर्पा, सचिवमा चन्द्र भण्डारी लगायत अन्य सदस्यहरूमा क्रमशः डीबी सुब्बा, सञ्जय राई, कमल पोखरेल, देवीलाल निरौला आदि चयन गरिएको छ। गत 4 नोभेम्बरमा आयोजित चुनाव बीच 12 जना निर्देशक मण्डली निर्विरोध निर्वाचित भएका थिए भने उनीहरूबाट निर्देशक मण्डलीको पदाधिकारी को चयन सम्पन्न गरिएको छ। हस्त आजलाई यति नै। भोलि पुनः अर्को प्रसारणको साथमा उपस्थित हुने नै छौं। तबसम्मको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ। तपाईको समय, तपाईको समाचार। धन्यवाद। समंदर में तैरने वाले कुओं और तालाबों में डुबकी नहीं लगाया करते हैं। बिजनेस का तंबू 3 बंबू पर खड़ा है: प्रोडक्ट्स, कंज्यूमर और एडवर्टाइजमेंट। अब सोचना आपको है, सिलीगुड़ी के कुएं में डुबकी लगानी है या उत्तर बंगाल और सिक्किम के समंदर में तैरना है। चिंता नहीं, चिंतन करो।
SK लाइव में ऐड करो। 6 रुपैयाँमा 1 करोड 1 करोड 6 रुपैयाँमा 1 करोड सच्ची किन्नुहोस् डेढ साप्ताहिक लटरी केवल 6 रुपैयाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ। नागालैंड सरकार डियर 500 बाई मंथली लॉटरी पहिलो पुरस्कार 2.5 करोड ग्यारेन्टेड। टिकट को दाम मात्र 500 रुपैयाँ। लकी ड्र 19 नोभेम्बर पहिलो पुरस्कार मात्र बिक्री भएका टिकटहरूबाट। 5 नोभेम्बर ड्र टिकटमा 2.5 करोड जिते जसवीर सिंहले। के तपाईँ हुनुहुन्छ यसपालिको करोडपति?